वीरगंजमा जारी नेपाल प्रो लिग क्लब च्याम्पियनसिप टी20 क्रिकेट प्रतियोगिताको उभारी नेपाली पुलिस क्लबले जितेको छ। पुलिस क्लबले वीरगंज स्थित नारायणी रङ्गशालामा शनिबार खेलिएको फाइनल खेलमा पर्सा क्लब 11लाई 100 रनको फराकिलो अन्तरले हराउँदै उपाधिमाथि कब्जा जमाएको हो। टस जिती पहिला ब्याटिङको निर्णय लिएको पुलिस क्लबले निर्धारित ओभरमा 8 विकेट गुमाएर 145 रन बनाएको थियो। जवाब ब्याटिङमा ओर्लिएको पर्साले भने 11 ओभरमै अल आउट हुनु अघि 45 रन मात्र बनाउन सक्यो। पहिला ब्याटिङ गरेको पुलिसका लागि करण केसीले अवजित 40 रनको योगदान गरे। उनले केवल 17 बलमा 5 छक्का प्रहार गरेका थिए। अर्जुन साउदले पनि 26 रन बनाए। शङ्कर राणाले 19 रन जोडे। ओपनर दिलीप नाथले 17 रन बटुले। कप्तान आसिफ शेखले 16 रनमा आउट भए। पर्साका बलर रहुप उहल्ला अनुसारी र पवन सराफले 2-2 तथा रूपेश सिंह र रञ्जित कुमारले 1-1 विकेट लिए। जवाफ ब्याटिङ गरेको पर्साका लागि ओपनर अनिल शाहले मात्र दोहोरो अङ्कमा रन बनाउन सके। उनले 13 रन बनाएका थिए। पुलिस क्लबका बलर सागर ढकालले एक्लैले 4 विकेट लिए। ललित राजवंशी र राशिद खानले 2-2 विकेट हार पारे। करण केसी र शेर मल्लले 1-1 विकेट लिए। चर्चित लेग स्पिनर सन्दीप लामिछानेको कप्तानीमा पर्सालाई फाइनलमा पुगेको थियो। तर शनिबारको फाइनलमा खेलमा भने सन्दीप लामिछाने खेलेनन्। बलात्कार कसुरमा शुक्रबार जिल्ला अदालत काठमाडौँमा दोषी फरार भएका कारण उनले फाइनल खेल खेल्न सकेका थिएनन्। प्रतियोगितामा त्रिभुवन आर्मी क्लबले तेस्रो स्थान हासिल गर्यो। तेस्रो स्थानका लागि शनिबार नै खेलिएको खेलमा आर्मी क्लबले भारतको वन्ड्रा क्लब नोएडालाई 6 विकेटले हराउँदै तेस्रो स्थान हासिल गरेको थियो। यदि सन्दीप लामिछाने आजको म्याचमा भएको भए के प्रो च्याम्पियनसिप पर्साले जित्थ्यो वा जित्थेन? साथसाथै करण केसीको पर्फर्मेन्सलाई तपाईँ के भन्न चाहनुहुन्छ? साथै सन्दीप लामिछानेको केसको अब के होला? आफ्नो प्रतिक्रिया सम्पूर्ण कमेन्टमा लेख्न नभुल्नुहोला। साथसाथै यस्तै क्रिकेटसित रिलेटेड सम्पूर्ण भिडियोहरू हेर्नुको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेलायकन दबाउनु चाहिँ नभुल्नुहोला। आजको लागि यति नै। थ्याङ्क्स फर वाचिङ। बाई बाई।